यतै फर्किनु होला कि ठ्याक्क लाइन मिलाउनु त उपरको खाली लाइन कुर्सी थियो कि त यहाँ राखेर पर तल अलिक उता बिचमा साइड झन्डा सिधा गर्ने तपाईँ नि तल्लो लाइन जानुस् न झन्डा लिएर आजको यो कार्यक्रम विशेषतः हामीले एमसीसी विरुद्धको अभियानमा छौँ हामी। आज हाम्रो देश, आज हाम्रो राष्ट्रियता, राष्ट्र नेपालीपन, हाम्रो पहिचान सबै गुम्ने अवस्था पुगेको हुँदा आज नेताले आफ्ना स्वार्थका लागि विभिन्न बुदामा सम्झौता गरेको हुँदा यो एमसीसीले हाम्रो राष्ट्रियताको अन्त्य गर्ने भएको हुँदा हामीले एमसीसी विरुद्धको यो अभियान सुरु गरेका छौँ। हामीसँग यहाँ प्लेकार्डहरू छन्, एमसीसी खारेज गर भनेर हामीले प्लेकार्डहरू लिएका छौँ। त्यसै गरी हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो भाषा, हाम्रो भेष सबैभन्दा राम्रो छ भनेर हामीले विभिन्न नाराका साथ यो कार्यक्रम आयोजना गरेका छौँ। र आजको यो कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन, उभि आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 6 का संयोजक भूपाल तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भूपाल तामाङज्यू अगाडि आइदिनु होला। भूपाल तामाङज्यू र त्यसै गरी हाम्रो झापाका संयोजक हुनुहुन्छ आज यस कार्यक्रमका प्रमुख अतिथि रामजी कौशिक ढुङ्गानाज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ एक युवा हुनुहुन्छ, आफ्ना राष्ट्रपतिको धेरै कार्यक्रममा सहभागी भई अनुभवी प्राप्त युवा हुनुहुन्छ। रामजी कौशिक ढुङ्गानाजी संसरेबाट आउनुभएको, उहाँको बसाइ संसरे हो। र अब सम्पूर्ण उपस्थित राष्ट्रवादी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेचीनगर 6 काँकरभिटा निवासी आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनीहरूप्रति पनि म नमस्कार गर्दै सहयोगी पत्रकार मित्रहरूलाई पनि म नमस्कार गर्दै त्यसै गरी यो कार्यक्रम नबिथोलियोस् भन्नका खातिरले प्रशासनबाट हामीले आजका नीतिसम्म हेर्यौं। हिजो भर्खर हामीले बिर्सिएका छैनौं। 62-63 को जनआन्दोलनमा हामी चन्द्रगढी कुदेको त्यो ताजै छ हाम्रा आँखा अगाडि, छर्लङ्ग हामी भएका छौं। त्यतिखेर ढुङ्गामुढा खाने साथीहरू, अपाङ्ग बन्ने साथीहरू र शहादत प्राप्त गर्ने हाम्रा 21 जना शहीदहरू सायद आज उहाँहरूको आत्मा रोएको होला, आज उहाँहरू रुनु भएको होला, शहीदको आत्मा रोएको होला। हामीले त्यही उपजमा गणतन्त्र नेपालमा स्थापना गर्न सफल भयो। हामीले त्यतिखेर राजा फाल्न सफल भयो। हामी नै हो राजा चाहिँदैन भनेर ढुङ्गामुढा गरेर कुद्ने जनताहरू। तर आज आएर अस्ति भर्खर मात्रै हामीले 3 वर्ष अगाडि एउटा चुनाव पनि सम्पन्न गर्यौं, जुन चुनावमा हामीले रुखका छाप भएका, सूर्यका छाप भएका टी-सर्टहरू लाएर नाच्यौं, गीत गायौं, जितायौं। आज यो कोरोनाको संक्रमण कालमा विश्व रोइरहेको अवस्थामा हाम्रो गरिब मुलुक नेपाल पनि आज रोइरहेको छ, तडपिरहेको छ। हामीलाई याद छ 10 किलो चामल लगेर राहत लिएका साथीहरू सायद त्योपछि कोही राहत लिएर पुगेका छैनन् होला। तिनीहरूको घरमा चुलो बलेको छ कि छैन, कस्ता अवस्थाहरू छन् होला। आज दोकान यहाँ खुला देख्दाखेरि तपाईहरुले पसल खोल्नुभयो, अब कर तिर्नुपर्छ भन्ने कुरामा पसलमा सामान चाहिँ बिक्री भएको छ कि छैन त सरकारले त्यो कुरा पनि हेरिदिनु पर्छ। यस्ता साना साना कुरामा हामी आज पीडित भएर रोइरहेको अवस्थामा यो हाम्रो दर्दनाक अवस्थामा फेरि के गरे भने कोरोनाको नाम लिएर हामीलाई बन्धक बनाएर सदनमा एमसीसी पास गर्न खोज्दैछ सरकार। हामीलाई घरमा लक गरेर हुमरक बन्दा बन्दीमा राखेर आफू भने एमसीसी को सौदा गर्दैछ। यस्तो सरकार हामीलाई चाहिँदैन भनेर हामीले उद्घोष गर्दैछौँ र यस्तो सरकार हामीलाई चाहिँदैन पनि। यसर्थ हामीले बाध्यता भएर आज यो पूर्वी नाका काँकरभिटा सूर्योदय हुने ठाउँबाट उद्घोष गर्दैछौँ। फेरि हामी आह्वान गर्दैछौँ, हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा ल्याऊ देश बचाऊ भनेर हामी उद्घोष गरेर अब यो
पछि महाकाली हाम्रो अभियान सुरु हुन्छ। यो अभियानमा स्वतः स्फूर्त विभिन्न पार्टीका युवाहरू समावेश हुनुभएको छ। यहाँ हामीले केही कांग्रेसका, केही कम्युनिस्टका, राप्रपाका विभिन्न संगठनका यहाँ युवाहरू एकजुट भएर स्वतः स्फूर्त राष्ट्रवादी युवा साहस भनेर एउटा हामी समाजमा परिणत भएर यो आन्दोलनको हामीले उद्घोष गरेका हौं। हामी चुनौती दिन चाहन्छौँ राज्यलाई, हामी चुनौती दिन चाहन्छौँ। तिमीहरू पनि सोच, मन्त्री महोदयहरू सद्दाम हुसेन जस्तो अमेरिकाले खोजी खोजी तिमीहरूलाई गोली ठोक्ने दिन नआओस् र हामी जनताहरू हामीले हाम्रा छोरी चेली नातिनीहरूलाई भोलि बलात्कार भएका यहाँ खाले हेर्न हामीले नपाउँ। ती कुहिरेहरूका चाहिँ गुलाम भएर दासत्व भएर हामीले हिँड्न नपरोस् भनेर हामी एमसीसी को विरुद्धमा आज यो उद्घोष गरिरहेका छौँ। हामीले गरेको उद्घोष गल्ती छ भने आम नेपाली नागरिकले भन्नु पर्यो, तिमीहरूले गरेको उद्घोष गल्ती छ। एमसीसी नेपाललाई चाहिन्छ भने चाहिन्छ भन्नुहोस् तपाईहरू। एमसीसी नेपाललाई कदाचित चाहिँदैन। आज यो फेसबुकको जमानामा हामीले, ट्विटरको जमानामा हामीले सबै फेसबुक ट्विटबाट थाहा पाइसकेका छौँ एमसीसी राष्ट्रको लागि कति घातक छ। यसर्थ आज यो कार्यक्रममा हामी अगाडि बढेका छौँ। यसै क्रममा म कार्यक्रम सञ्चालक नेत्र कार्की, अब केही हाम्रा साथीहरू, हामी अति कम्ती वक्ता छौँ यो चर्को घाममा, त्यसमा पनि कोरोनाको संक्रमणकालीन अवस्थामा हामी राष्ट्र बचाउन, राष्ट्रलाई हामी एउटा राष्ट्रियताकरण गर्नका निमित्त जुन यो चर्का घाममा हामी खटिरहेका छौँ, यसर्थ हामी धेरै लामो कार्यक्रम गर्दैनौँ। यसै सन्दर्भमा आजको यो कार्यक्रमको सभा बढाइदिनु हुन अथवा केही मन्तव्य विचारहरू राखिदिनु हुन म एमसीसी बारे पनि केही जानकारी गराइदिनु हुन योगेन्द्र खनालज्यूलाई यो माइक हस्तान्तरण गर्दछु। मित्र योगेन्द्र खनालज्यू, हामीले भनिरहेका छौँ एमसीसी खारेज कर, लिपु लेक, लिपियाधुरा, काला पानीको हाम्रो भूमि फिर्ता गर। यता फर्किदिनु न त, यता फर्किनु, यता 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 यता। उपस्थित आदरणीय समाजबद्ध नागरिक सम्पूर्णमा म राष्ट्रवादी अभिवादन टक्राउँछु। मित्रवर, कोरोना महामारीको बीचमा हामी नेपाली जनता जिन्दगी र मरण के हो भन्ने कुरो जान्न नपाउँदै हामी घरमा थुनिएको अवस्थामा तथाकथित राष्ट्रवादीहरूले यो देशलाई नै बन्धक बनाउने अवस्थामा पुगिसकेको छ। मित्रवर, म प्रश्न पार्न चाहन्छु अन्य विषयमा। आजसम्म तिमीले खाएका लौडादेखि लिएर, व्हाइट बडीदेखि लिएर, 4Gदेखि लिएर भ्रष्टाचारले मुसिएका तिमीहरूको बारेमा आज म बोल्न चाहन्न, किनकि आज मैले बोल्नुपर्छ मेरो मातृभूमिको लागि, मेरो माटोको लागि, हाम्रो माटोको लागि, हाम्रो स्वाधीनताको लागि। आजसम्म जति पनि भ्रष्टाचारहरू गरेका छौ, मैले यी भ्रष्टाचारका बारेमा सयौं ठाउँमा खोलिसक्दा जनता जनार्दनले अब भन्नुहुँदैछ खाए त हाम्रै मान्छे हुन्, तर अब मुलुक खान लागिसके। मित्रवर, एमसीसी तथाकथित परिवर्तनकारीहरू परिवर्तनका नाममा आज भन्दैछन् हिजो महाकाली सन्धि गर्दा 1.25 खर्ब रुपियाँ वर्षेनी हाम्रो घरमा आउनेछ, हाम्रो ब्याङ्कमा आउनेछ, हाम्रो काया पलट हुनेछ, महाकाली सन्धि गरौँ भनेर तपाईँको अग्रसर बनेका थिए। यिनै कथित परिवर्तनकारी हुन्। खड्गप्रसाद ओलीज्यू, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ अलिकति पनि राष्ट्रवादी हो भने आउनुहोस्, महाकाली सन्धिको पुनर्सन्धिको विवरण नेपाली जनतालाई दिनुहोस्। नमस्कार हजुर, अगाडि गएर यसो उभियौँ होला, अगाडि अगाडि आउनु न, अगाडि अगाडि
95 अर्बभन्दा बढी लगानी गरेर बनाएको तिनीहरूको कति संविधानभन्दा माथि यो एमसिसी बस्छ भने यो 52 अर्बको प्रोजेक्टले कसरी तिम्रो संविधानलाई पुग्यो र तिमी भन्छौ हाम्रो संविधान एउटा विदेशी कम्पनी मुनि रहने तिम्रो संविधान यही संविधान भने यो संविधानले नेपाली माटो र नेपालीको रक्षा गर्न सक्दैन मान्यवर अब सडकमा निक्लिनु पर्यो। एमसिसीमा स्पष्ट छ एमसिसीका सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको हुनेछ भनेपछि आज पनि हामी राजनीतिक पार्टीले घाँटीमा जाम्लो बान्ध्यो भन्दैमा हाम्रा ती गोबरे नेताले गोबरेमा किन गाली गर्छु भन्दा तपाईँ हामीलाई चप्पल लगाएर कान्ला डोरियाका यिनै नेता यिनको भिजन के हो? बन्दुक पड्काउन जान्ला यिनले तर त्यो बन्दुक पड्काउने सिपाहीलाई तलब भत्ताको उत्पादन गर्न जान्दैनन् यी गोबरै हुन्। यिनको नीति के हो? राजनीति पेसामा बनाएका छन्। राजनीतिलाई एउटा पार्टीको रूपमा बनाए पनि तर भित्री रूपमा कम्पनी जस्तो चलाएका छन्। कसले कति कमाउन सक्ने, आफ्ना कार्यकर्तालाई कति खुवाउन सक्ने, यहाँ मुलुकप्रति कसैको पनि जवाबदेहिता छैन। मित्रहरू, म प्रश्न पार्न चाहन्छु एमसिसी किन राष्ट्रघात? एमसिसी जति पनि एमसिसीमा लागू हुने प्रावधान सत्य रूपले अमेरिकाको रहनेछ। स्पष्ट छ एमसिसीको कार्य परिसरमा नेपाली निकाय, सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी कोही पनि जान सक्दैन र एमसिसीको खैरेले त्यही हाम्रो डिएस साहबको छोरीलाई हातपात गरे पनि उहाँले पकड्न सक्नु हुँदैन किनभने त्यो नेपालको संविधान भन्दा माथि बनेर आएको हुन्छ। अब चेत खोल्नुहोस् र एमसिसीले लिएर लग्छ हामी अमेरिकामै सजाय दिन्छौँ। हाम्रो छटपिछट भएकी ती छोरीको अवस्था हामी हेरेर बस्न सक्छौँ मान्यवर? हामी सक्दैनौँ र म खुल्ला चुनौती दिन चाहन्छु। मैले एमसिसी विरुद्ध आजसम्म 100औं बढी कार्यक्रम गरिरहँदा जनतालाई डर छ मेरो पार्टीले पनि निकाल्दै लाग्यो भनेर। तर नेपाली जनताले भुल्नु हुँदैन, पार्टी सबैको होला, जाति सबैको होला, धर्म सबैको होला, तर यो मुलुक सर्वोपरि छ, थियो, रहन्छ। यदि तपाईँको पार्टीले, तपाईँको जातिले र तपाईँको धर्मले यो मुलुकको अखण्डता, सार्वभौम सत्ता, एकतामाथि आँच आउने काम गर्छ भने हामी जङ्गल पस्दैनौँ, सडकबाटै चोकचोका लुस्न सडक सहर पस्नेछौँ। ढेक्का राखे हुन्छ। यो सुरुवात मात्र हो। हरेक नेपालीले बुझ्न जरुरी छ हामी जिन्दगीभरि इतिहासमा सम्म गुलामी नगरेका नेपाली जनता अब कदाचित गुलामी गर्ने छैनौँ। परिवर्तनका नाममा 17,000 नरनारी मारिए, खरबौं ब्याङ्क लुटिए, देशको अर्थतन्त्र सबैभन्दा तल्लो स्तरमा लग्यो र भन्यो सुनौलो बिहानी हामी बोकेर आउँछौँ। तर अब स्पष्ट छ यिनले गरेको राजनीति इनको पार्टी भन्दा, इनको जाति भन्दा, इनको धर्म भन्दा एक इंच माथि उठ्न सकेको छैन। मित्रमर, यहाँ मुलुकको त कुरा छोड्दिउँ। यदि तपाईँ यो मुलुकलाई अलिकति पनि माया गर्नुहुन्छ भने आउनुहोस्, सशक्त बनाऊ। आज मात्रै म सबै कुरो भन्न चाहन्न। यो दैनिक कार्यक्रम चल्ने हुँदा मैले आजलाई केही शब्द यहाँ राखे। भोलि पर्सि हामी देशव्यापी रूपमा कार्यक्रम गर्नेछौँ र आफ्ना यथार्थ कुरा र जाँदा जाँदै म के भन्न चाहन्छु भने हेक्का राखे हुन्छ। एमसिसी पास गरे हामी जङ्गल होइन, यही महेन्द्र राजमार्ग टेकेर हतियार बोकेर काठमाडौँ छिरेर तिम्रो वध गर्नेछौँ। हेरौँ बिना सुरक्षाकर्मी झापाको यो सडकमा ल्यान्ड गरेर मात्रै देखाऊ। यदि जरुरत पर्यो भने म सुरक्षाकर्मी मित्रहरूलाई पनि अपिल गर्न चाहन्छु। राष्ट्रियता सबैको साझा हो। कसैको पार्टीले राष्ट्रघात गर्यो भन्दैमा, सरकारमा भएको व्यक्तिले
राष्ट्र विरुद्ध बोले भन्दैमा अब चुपचाप नबस्नुहोस् र मलाई विश्वास छ तपाईँ सुरक्षाकर्मीले एक दिन भन्नुहुनेछ धोक्क साला कस्तो भ्रष्टाचारीलाई कस्तो राष्ट्रघातीलाई कस्तो बलात्कारीको चाहिँ तपाईँको सुरक्षा गरेर हिँडेछु मैले भनेर तपाईँले आफै हतियार उठाउने दिन आउँछ भनेमा म विश्वास राख्दै मेरा 2 शब्द आजलाई यहाँ टुङ्गाउँछु। जय नेपाल, जय जय। धन्यवाद। यस हाम्रो कार्यक्रम हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ भन्ने राष्ट्रिय युवा समाज झापाबाट चाहिँ हामी आज मेचीनगर नेपालको पूर्वको मेचीनगरबाट हामी आवाज उठाइरहेछौँ, विरोध गरिरहेछौँ। जहाँ एमसीसीको विरोध रहेको छ, भ्रष्टाचारको विरोध रहेको छ, यसको मात्रै हामीले मेन आजको हामीले एजेन्डा लिएर यस राष्ट्रिय युवा समाज नेपालबाट झापाबाट हामी उठेका छौँ र सम्पूर्णहरूलाई आज हामी के भन्न चाहँदैछौँ भने के भन्नेवाला छौँ भने यो देशमा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मिडियाबाट हेर्नुभएका फेसबुक माध्यमबाट हेर्नुभएका सम्पूर्ण साथीभाइ इष्टमित्र आमा बुवा दाजुभाइहरूलाई के आह्वान गर्न सकिन्छ भने अहिलेको सरकार अहिलेको परिवेश अहिलेको स्थितिले के तपाईँ हामी सन्तुष्टि छौँ या छैनौँ एउटा क्वेसन हामी यो गर्न चाहन्छौँ। सर्वप्रथम हामी एमसीसीबाट सन्तुष्टि छौँ, एमसीसीको बारेमा बुझेका छौँ भने हामीले समर्थन गर्नुपर्छ। तर यदि हामीले बुझी पनि हामीले यो खराब छ भन्ने कुरा जान्दै पनि हामी यसको विरोधमा उत्रिँदैनौँ भने यो भोलि हाम्रै लागि चाहिँ घाटाको, हाम्रै देशद्रोहीको, हाम्रै देश बेचिनेको नाममा अगाडि जानेछ। हामी नेपाली भएर बाँच्न सक्नेवाला छैनौँ। नेपाली भएर बाँच्नको लागि पहिला देश जोगाउँ। सम्पूर्ण यहाँ रहेका मेची नगर बासिन्दाहरू ठुलो मेची काँकरभिटादेखि हामी भोलि बिर्तामोड बम इटरी हुँदै जाँदाखेरि सम्पूर्ण साथीभाइ इष्टमित्रहरू बुवा आमाहरू सम्पूर्ण पार्टीमा उपलब्ध हुनुभएका दाजुभाइहरू दिदीबहिनीहरू पार्टीमा आस्था राख्नुभएका जो राख्नुभएको हुनुहुन्छ उहाँहरूलाई पनि यस एमसीसीको विरोधमा साथ समर्थन गर्नुहोला र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो मूल नारा आज मेचीनगर पूर्व मेचीनगरबाट सुरु भएको छ। पूर्व मेचीबाट उठाएको यो हामीहरूको एमसीसी विरोधको र राजतन्त्रवादीको र भ्रष्टाचारको अन्त्यको हामी अन्त्य गर्नेछौँ र गर्ने प्रतिबद्धता गर्नेछौँ र आगामी दिनमा पनि हामी सम्पूर्ण जुटेर अगाडि बढौँ भन्ने कुरा आह्वान गर्दै अगाडिको दिनहरूमा हामी सम्पूर्णजना यसरी नै उपस्थिति भएर कार्यक्रम अझै सफल बनाउँदै जाने कुरा म बुद्ध शान्तिवासीबाट म उमेश पाठकको तर्फबाट सबैलाई जय नेपाल भन्न चाहन्छु। धन्यवाद युवा भाइ, उहाँले पनि आफ्ना विचारहरू व्यक्त गरेर जानुभयो। वास्तविक हामीले युवा बच्चाबाट लिएर यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी भन्ने यो बुझ्नुपर्ने आवश्यकता छ। फेसबुकमा धेरैतिरबाट यो एमसीसीको बारेमा जानकारीहरू प्राप्त भएको छ, अध्ययन गर्नुहोस्। अन्यथा गुगलमा गएर एमसीसी सर्च गरेर हेर्नुहोस्, साँच्चै नै राष्ट्रघातक छ यो। र यसै क्रममा म आफ्ना केही विचारहरू व्यक्त गरिदिनु हुन चारलीबाट आउनुभएका हाम्रा आदरणीय मित्र यस अभियानका सदस्य बद्रीमज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। फोटो लिनु, फोटो चाहिँ सबै हाल्नुपर्छ। धन्यवाद। यस कार्यक्रमका सञ्चालक नेत्र कार्कीज्यू, यस कार्यक्रमका अध्यक्षता गरिरहने अध्यक्षज्यू, साथै यस अभियानमा सरिक हुने सम्पूर्णमा म बद्री महतको तर्फबाट राष्ट्रवादको अभिवादन टक्राउन चाहन्छु। देश अहिले विषम परिस्थितिमा गुजिरहेको अवस्थामा अहिले झन्डै 2/3 यो सरकार रहेको अवस्थामा देशमा देशद्रोही अथवा राष्ट्रघात हुने खालका यी सन्धि सम्झौताहरू पारित हुन लागिरहेका छन्। यसको पक्षमा रहेका सम्पूर्णलाई हामीले चुनौती दिँदै यो राष्ट्रघाती सम्झौता खारिज गर्नका निमित्त आज हामीले यस मेचीनगरको काँकरभिट्टाबाट साङ्केतिक रूपमा यो अभियानमा जुट्नका निमित्त सबैलाई सरिक हुनका निमित्त
मेची महाकालीसम्म यो सन्देश सम्प्रेषण गर्नका निमित्त हामीले यो सुरुवाती गरेका छौँ। यो एक सुरुवाती मात्र हो। यो सुरुवातीमा हामीले विभिन्न ठाउँबाट यो लकडाउनमा हामीले लकडाउनको परिधिलाई हामीले यो सामाजिक दूरीलाई कायम गर्दै हामीले अहिले यो अभियानमा हामी जुट्न विभिन्न स्थानबाट आउनुहुने सम्पूर्णलाई म सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्तताका बावजुद पनि यो लकडाउनलाई यो कोरोनाको संक्रमणलाई यो भयभीत अवस्थालाई चिर्दै हामीले त्यो कोरोना संक्रमण भन्दा पनि जटिल बन्दै गएको यो परिस्थितिलाई चिर्नका निमित्त हामी यहाँ सामेल भएका छौँ। यसप्रति राष्ट्रको ध्यान जाओस् भन्न चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण तथा हामीले यो अभियान सुरु गर्दै गर्दा सुन्नुहुने सम्पूर्णलाई पनि म जानकारी गराउन चाहन्छु कि हामीले यो अभियान मेची महाकालीसम्म यो अभियानलाई सुचारू रूपले निरन्तर रूपले अगाडि बढाउनेछौँ र यस अभियानमा सबैको सहभागिता रहोस् भन्दै म आफ्ना शब्दहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद बद्रीनाथजी। हामीले वास्तवमै उपस्थितिको हिसाबले धेरै साथीहरू आउन इच्छुक हुनुहुन्थ्यो, तर अहिले यो संक्रमणकालीन अवस्थालाई मध्यनजर गर्दै प्रहरी प्रशासनको आग्रह 25 जना भन्दा बढी नहोइदिनु होला भन्ने जुन आग्रह थियो त्यसलाई स्वीकार गर्दै आउने साथीहरूलाई पनि हामीले बन्देश गरेर आज यो सुरुवातको कार्यक्रम हामीले गरेका छौँ। यो हाम्रो राष्ट्रव्यापी रूपमा रहनेछ। अघि मित्रहरूले पनि जानकारी गराउनु भयो र यसै सन्दर्भमा आफ्नो छोटो विचार राखिदिनु हुन म युवा व्यक्तित्व विजय थापाज्यूलाई यहाँ निम्त्याउँदछु। हामी कार्यक्रमको अन्त्यतिर पुगेका छौँ। धन्यवाद उद्घोषक महोदय। यो चर्को घाममा हामीले यसरी सडकमा आइराख्नु, यसरी तापिराख्नु रहर थिएन। हामीले एउटा सानो छलफल राख्यौँ, भेला राख्यौँ अस्ति शनिबारको दिन चारालीमा विभिन्न पार्टीमा आबद्ध साथीहरू, विभिन्न सङ्गठनमा आबद्ध साथीहरूको भेला थियो। त्यो भेलाको निर्णयअनुसार यो राष्ट्रघाती जुन कार्यक्रमहरू जुन सन्धिहरू ल्याइँदैछ नेपालीको हितमा छैन भन्ने निष्कर्ष निकाल्दै अब विभिन्न पार्टीमा रहेका साथीहरू एक ठाउँमा आउनुपर्छ। राष्ट्रवादी मुद्दामा अब कोही पनि पार्टी यो सङ्गठन यो भनेर भिन्न भिन्न बस्नु हुँदैन भन्ने निष्कर्ष निकाल्दै हामीले देशव्यापी रूपमा पहिलो सुरु हामी यो काकरभिटाबाट सुरु गरौँ। किन भन्दाखेरि घाम यहाँबाट झुल्किन्छ, हाम्रो सिमाना यहीँबाट सुरु हुन्छ। यहाँबाट अब राष्ट्रवादी चिन्तन, राष्ट्रवादी विचार भएका साथीहरू एकजुट भएर अब देशव्यापी रूपमा यो राष्ट्रवादी आवाजहरूलाई चाहिँ बुलन्द बनाऊ भन्ने निर्णय गर्दै आज हामी यहाँ भेला भएका छौँ। यो कोभिड-19 जुन चाहिँ छ, कोरोनाको अहिले जुन कहर चलिरहेछ, यो कारणले गर्दाखेरि हामीले आह्वान गरेको, हामीले निम्ता गरेको धेरै साथीहरू यहाँ आज आउन पाउनु भएन। जति अहिले उपस्थिति छ हेर्दाखेरि अलिक कम्ती नै देखिएला, तर यो कम्ती सङ्ख्या भनेको यसले अर्को सन्देश दिने होइन। यो सानो एउटा झिल्का मात्रै यहाँबाट सुरु भएको छ। हेर्नेहरूले भन्नु होला कि धेरै त रहेन रहेछन् भनेर, तर यो सबै माहौलहरूलाई हामीले बुझ्दै हामीले सङ्ख्या अलिक घटाउन पनि प्रयास गऱ्यौँ। जति महत्त्वपूर्ण साथीहरू हुनुहुन्थ्यो, भ्याउने साथीहरू, नजिकका साथीहरू, यो अहिले सरकारको जुन चाहिँ आह्वान छ कोरोनाको बेला त्यति भिड नगरौँ है भन्ने जुन चाहिँ यहाँ हाम्रो प्रशासनको, प्रहरी प्रशासनको जुन चाहिँ आग्रह छ यसलाई पनि मान्दै हामीले हाम्रो आवाज चाहिँ बन्द नगरेर तर हामी कार्यक्रम बन्द सुचारू गर्छौँ भनेर आज हामी यहाँ भेला भएका छौँ। हामीलाई रहर थिएन। अब पनि सडकमा अस्ति 13-14 वर्ष पछाडि एउटा तन्त्रको विरोध गर्दै ढुङ्गा हान्दै अहिले एउटा नयाँ तन्त्र लिएर आयौँ। यो नयाँ तन्त्रमा पनि फेरि पहिला जस्तै पो गर्नुपर्ने भयो। हामीलाई झुक्काइँदैछ, बारम्बार हामीलाई यो त्यो भन्दै हामीलाई खेलाइराखिएको छ। अब नेपाली जनता बोल्नुपर्ने दिन आएको छ। अब नेपाली जनताले आफ्नो मौलिकता खोज्नुपर्ने दिन आएको छ। यो देशको मौलिकता के हो, यो देशको इतिहास के थियो भन्ने कुरा अब खोज्नुपर्ने भएको छ। हिजो एउटा सानो जमघट थियो गाउँमा, हामी साथीभाइ बसेर गफ गर्दै थियौँ। एउटा अग्रजले के भन्नुभयो भने यहाँ ब्रिटिसले पहिला शासन नगरे यो नेपाल यति पछि गएको भनेर भन्नुभयो। बडो लाज लाग्यो मलाई, बडो लाज लाग्यो। मैले के भने भन्दाखेरि तपाईँले यो भनिराख्दा हिजो म एउटा कथा पढ्दै थिएँ। हिजो जङ्गबहादुर राणाको जन्मदिवस रहेछ, त्यो विषयमा एउटा साथीले लेख्नु भएको रहेछ। जङ्गबहादुर इङ्ल्यान्ड घुम्न जाँदाखेरि, बेलायत घुम्न जाँदाखेरि त्यहाँका
त्यहाँका सरकारले इङ्ल्यान्ड सरकारले चाहिँ 21 तोपको सलामी दिएको रहेछ। त्यो सँगसँगै जङ्गबहादुरलाई देश तपाईँको देशलाई यसो सहयोग भनेर 17 लाख पाउन्ड दिने निर्णय भएछ। त्यतिखेर जङ्गबहादुरले के भनेछन् भने हामी त सनातनी धर्म मान्ने नेपाली हौँ, हाम्रो जात त लिने होइन नि, हामी त दिने हो, हामी त दिन्छौँ, हामी त अर्काको सहयोग लिँदैनौँ नि। त्यो पुर्खाका सन्तति हामी आज भन्दैछौँ कि ब्रिटिस त्यो बेला नपसेर यो देश विकास भएन, कुन चाहिँ देश हाम्रो छिमेकतिर पनि ब्रिटिस पस्यो अनि आज यत्रो भयो भन्ने कुराहरू गरिन्छ। बडा हास्यास्पद बडा लज्जास्पद कुराहरू आज नेपालीले गर्न थालेका छन्। हामीमा यत्रो प्रचुर सम्भावना छ। म स्वयं खाडीको देश घुमेर आएको छु, रोजगार गरेर आएको छु, श्रम गरेर आएको छु। त्यहाँका ठुल्ठुला गगनचुम्बी भवनहरू हाम्रा नेपाली टुप्पा टुप्पामा बसेर यस्तो यहाँभन्दा त धेरै चर्को घाम हुन्छ बनाइरहेका छन्। हामीसँग श्रम गर्ने क्षमता छ, हामीसँग अझै पनि विकास निर्माण गर्ने क्षमता छ, हामी गर्न सक्छौँ। हामीले धेरै ठाउँमा गरेका छौँ, भुटान हामीले नै बनायौँ, यो कुरा हामी किन बिर्सिन्छौँ? अब रह्यो कुरा विदेशी नै आएर गरिदिनु पर्ने नेपालीको यो दयनीय स्थिति, एक जनमा यस्तो किसिमको जुन भावना आएको छ यो लाजमर्दो छ। हामी आफैले नै यत्रो सानो एउटा देश साँच्चै इमान्दार हुने हो भने हामीले आज नेतालाई गाली गरिरहेका छौँ। चेतना जब हामीमा छैन भने जबरजस्ती नेता आएर माथि बसेको होइन, हामी आफै बारम्बार गल्ती गर्छौँ अनि नेतालाई दोष दिन्छौँ कि नेताले बिगार्यो भनेर। हामी कहाँ चुकिरहेका छौँ, हामी कहाँ भुलिरहेका छौँ, हामीले के बिर्स्यौँ त भन्दा हाम्रो मौलिक तन्त्र के हो, हाम्रो मौलिकता के हो, नेपालीपन के हो भन्ने कुरा आज बिर्सेको कारणले गर्दाखेरि नेपालीले यहाँ मात्रै होइन तपाईँको विदेशमा पनि बडो ठक्कर खाइरहेको छ। एयरपोर्टमा हेर्नुहोस् तपाईँ, विदेशी एयरपोर्टमा नेपाली भन्ने बित्तिकै तपाईँको अलिक पछाडि बस भनेर अन्य देशका नागरिकहरूलाई छिटो छिटो तपाईँको इमिग्रेसन क्लियरेन्स दिने, हामीलाई चाहिँ तपाईँको हेपेर उनीहरूको फुर्सदले भएपछि मात्रै दिने। यहाँ मात्रै हामी हेपेको, यहाँ मात्रै पेलिएको होइन, विदेशमा पनि हाम्रो साँच्चै नै साग गिरिसकेको छ। हाम्रो जुन चाहिँ स्वाभिमान थियो, हाम्रो जुन इतिहास थियो, बडा अहिले हाँसउठ्दो हिसाबले तपाईँको चाहिँ अलिकति हेपा हिसाबले त्यहाँ पनि आज हामीले त्यो किसिमको ट्विट गरिँदैछ। अब मैले भन्न खोजेको के भने, म खासै लामो बोल्दिनँ, 2-4 शब्दमा सिद्ध्याउँदैछु। अब माओवाद भन्यो यहाँनिर, माओवाद राम्रो थियो, राम्रो छ चाइनाको लागि, यो हाम्रो भूमिमा यो नफस्टाउने भयो, यो फस्टाउँदैन। यहाँको बिउ होइन, यो यहाँ फल्दैन। यो हामीले लिएर आयौँ रसियातिरबाट मार्क्सवाद लिएर आयौँ, मार्क्सवाद त्यहीँको लागि राम्रो होला, त्यहीँको लागि ठिक होला। हाम्रोमा यो फुल्दैन, यो फल्दैन। हाम्रो मौलिकता, हाम्रो जराकिला के हो, कहाँबाट सुरु भएको थियो एकचोटि, अहिले त सबैको हातमा मोबाइल छ, कोही के हेरेर बस्नुहुन्छ, कुनै किन गहिरा कुराहरू इतिहासका कुराहरू खोज्नुहुन्न, राष्ट्रवादी कुराहरू किन फेसबुकमा मात्रै लेख्नुहुन्न। हामीलाई आह्वान गर्दाखेरि यी नजिकैका साथीहरू उपस्थित हुन्छौँ भनेर भन्नुहुन्छ, तर जब कार्यक्रम गर्ने बेलामा आउनुहुन्न, हामीलाई दुःख लाग्छ। हामीले कसैबाट सञ्चालित छैनौँ, हामी स्वतःस्फूर्त यहाँ जम्मा भएका छौँ। हामी को छौँ भन्दा विभिन्न राजनीतिक पार्टीका मानिसहरू छौँ यहाँनिर। यहाँ बाहिर हल्ला सुनिँदै थियो, कसैले भन्दै थिए राप्रपाको आयोजना हो यो भनेर। होइन, यो तपाईँहरू यो भ्रममा नपर्नु होला, यहाँ राप्रपाले आयोजना गरेको होइन, तर राप्रपा यहाँ छ। र रह्यो कुरा यो काङ्ग्रेसले पनि गरे होइन है, काङ्ग्रेसको झन्डा बोक्ने मान्छेहरू पनि छन् यहाँनिर होइन। र रह्यो कुरा तपाईँको यहाँ अन्य नयाँ सङ्गठनहरू जति छ, हामी सबैजना आबद्ध छौँ। हामीले यो अभियानको नाम राष्ट्रवादी युवा समाज झापा भनेर दिएका छौँ। यो सुरुवात हो, यो सुरुवात हो। अब हामी यस्ता कार्यक्रमहरू यहाँ आज गऱ्यौँ, भोलि धुलाबारीमा गरौँला, पर्सिको दिन हामी चारालीमा गरौँला, बिर्तामोड जाउँला, दमक जाउँला। अब दिनदिनै यहाँ हाम्रो राष्ट्रवादी साथीहरूको जमघट बढ्नेछ, हाम्रो अभियानले तीव्रता पाउनेछ। हाम्रो यो निस्वार्थ राष्ट्रको लागि हामीले 2-4 शब्द अब बोल्नुपर्नेछ। राष्ट्रले राष्ट्र प्रेम खोजेको छ, राष्ट्रले अब यो नागरिकहरूले बुझ्नुपर्ने बेला आएको छ। कुनै पनि विदेशी बात नेपालमा काम नलाग्ने रहेछ है। म स्वयं हिजो राजा विरुद्ध, राजतन्त्र विरुद्ध ढुङ्गा हानेको, चन्द्रगढीमा ढुङ्गा हानेको व्यक्ति आज के बोल्दैछु, हामीले गल्ती गरिएछ। त्यो बेला सानै थिएँ, बुझेको थिइनँ, अलिकति जोस पनि थियो, अर्काको लहलैमा लाग्यो, आन्दोलन छ जाउँ भन्दाखेरि कुदेर पुग्यो, के नारा लगाइयो, ढुङ्गा पनि हानियो। आज अलिकति छिप्पिँदै जाँदाखेरि, उमेर बढ्दै जाँदाखेरि के महसुस हुँदैछ, त्यो बेला गल्ती गरिएछ, नगर्नुपर्ने रहेछ। त्यो
बेला हामीले बुझेको रहेन रहेछ हाम्रो मौलिकता र जसले बुझेका थिए उनीहरूले अर्कै हिसाबले बुझाएर रहेछन्। साँच्चै त्यो बेला कुनीकै युद्ध भनिएको थियो, धनयुद्ध भएको रहेछ। तिनीहरूको अग्रसरतामा को त्यहाँनिर पुग्यो। आज टाउकेहरू बडा मस्त माथि छन्, उनीहरूलाई कोरोनाले पनि छुँदैन, उनीहरूलाई भोकमारीले पनि छुँदैन, उनीहरूलाई तपाईँको राष्ट्रियताले पनि छुँदैन। उनीहरूलाई मात्र यति छ कि पैसा भए पुग्यो। नेपाली जनता के गर्दैछ थाहा छैन। यहाँ हामीलाई यति असहज स्थिति भइसकेको छ। यस्तो बेला पनि हामी बाध्य भएर आज चर्को घाममा बोल्दैछौँ। यस्ता दिनहरू अब आउने छन्, बुझे हुन्छ सबैले। अब हाम्रो अभियानले निरन्तरता पाउँछ। राष्ट्रवादी साथीहरू जति हुनुहुन्छ, जुनसुकै पार्टीमा हुनुहुन्छ, उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। यहीँबाट आज मेची किनारबाट यो काँकरबिटा मिनी मार्केट बस पार्कबाट हामी भन्दैछौँ, अब बस्ने दिन छैन, अब सिरो कोडेर सुत्ने दिन होइन है। अब सबैजना आउनुपर्छ सडकमा, यो राजमार्ग तताउनुपर्छ शान्तिपूर्ण हिसाबले, कसैलाई गाली गुलोज नगरिकन। हाम्रो आस्था के हो, हाम्रो मौलिकता के हो, यो माटो सुहाउने व्यवस्था के हो, यो कसले सृजना गर्यो। राजालाई सम्झिराख्दाखेरि राजा एउटा व्यक्ति मात्रै होइन, राजा सँगसँगै म हाम्रा पुर्खाहरूलाई पनि सम्झिन्छु। राजाको नेतृत्वमा हाम्रा पुर्खाहरूले आर्जेको मुलुक हो यो। आज लिपुलेख बिक्री हुँदैछ, बिक्री भइसकेको छ। बडा हाँसउठ्दो कुरा छ, कसैले नक्सा बनाइदिए आयो भने राजा हामी ढुक्क छौँ। जमिन आउनु पर्यो, त्यहाँ भएका विदेशी भाग्नु पर्यो, यो सामर्थ्य छ, अहिले पनि झुकाइराखिएको छ। म यो विषयमा बेसी बोल्न चाहन्न, किनभने दिनहरू अझै पनि छन्। तर मलाई जहाँसम्म लाग्छ त्यो जमिनबाट विदेशी भाग्दैन, त्यो जमिन गइसक्यो। अब नेपाली नजागेसम्म त्यो जमिन आउँदैन। हिजो पनि खुकुरीका भरमा आर्जेको मुलुक हो, जोगाएको मुलुक हो यो। राजाको नेतृत्वमा हाम्रा पुर्खाले रगत बगाएको हो। राजा एउटा व्यक्ति मात्रै होइनन्, राजा एउटा संस्था हुन्। राजा सँगसँगै हाम्रा पुर्खा पनि हुन्। उनका पछाडि हाम्रा पुर्खाले रगत बगाएर यो देश आर्जेको, सिर्जेको र अहिलेसम्म जोगाएको हो। अब म यो स्टेजबाट भन्दैछु, हामीलाई राजा चाहिन्छ। राजा देशका अभिभावक हुन्। हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो भाषा, हाम्रो देश सबैभन्दा राम्रो छ। यो नारा हामी भन्छौँ, हामी यो नारा नेपालले फेरि बनाउँछौँ। हाम्रो यो अभियानले यो नारालाई आत्मसात गरेको छ। यो सँगसँगै राजतन्त्र जिन्दाबाद पनि भन्छौँ हामी। अब राजा सँगसँगै हामीले फेरि यहाँ राजाको कुरा राख्दाखेरि भड्काउनेहरूले भनिदिन्छन् निरुङ्कुशता ल्याउन आँटे है यिनीहरू त भनेर। होइन, हामी निरुङ्कुशता मन पराउँदैनौँ। हामी चेक एन्ड ब्यालेन्सको व्यवस्था चाहन्छौँ। राजाकै अन्तर्गत हामी प्रजातन्त्र चाहन्छौँ। जुन 47 साल राजा वीरेन्द्रले दिएका थिए, त्यहाँनिर पनि प्रजातन्त्र थियो, त्यहाँनिर पनि बहुदलीय व्यवस्था थियो। आज यो देश किन यसरी बिग्रियो, कहाँको हावा चल्यो, कसले भन्थ्यो यहाँनिर गणतन्त्र आउँदाखेरि चाहिँ देश सुनको हुन्छ भनेर। अहिले हेर्नुहोस्, हामी सबैले थाहा छ, मैले यहाँबाट भनिराख्नु पर्दैन कि हामीले कहाँ दुःख पायौँ। घरअगाडिको सडक हेरेर पुग्छ अहिले बर्खा छ होइन, कति विकास भएको रहेछ भनेर। हामीलाई लाज लाग्नु पर्ने, हामीले अग्रगामी क्रान्ति गर्छौँ, छलाङ मार्छौँ भनेर त्यो बेला भनियो। 13-14 वर्ष भइसक्यो हाम्रो देशमा एउटा सेफ्टी पिन हुक्छ्यो भन्छौँ नि नेपालीमा, एउटा सेफ्टी पिनको उद्योग पनि यहाँनिर बनेर यो लाजमर्दो कुरो होस्, यो पनि अहिलेसम्म बन्न सकेको छैन। जबकि दुनियाँले तपाईँको आज मङ्गलग्रहमा प्लटिङ गर्दैछ। 2032 देखि म सुन्दैछु नासाले त्यहाँनिर रिसोर्ट खोल्दैछ अरे। अमेरिकीहरू, धनाढ्य देशका, सम्पन्न देशका मानिसहरू त्यहाँनिर जाँदैछन्। अब हामी यही आफ्नै घर अगाडि पनि बनाउन सकेका छैनौँ। हामीले ठेक्का दियौँ राजनीतिक दलहरूलाई, यिनीहरूले त सम्पूर्ण गरिदिन्छन् है भनेर हामी सिरो ओढेर सुत्यौँ। राजनीतिक दललाई खबरदारी गर्नु जरुरी छ। राजनीतिक दलहरू दलाल भएर निस्केका छन्। साङ्ली चुडिएको साँडे जस्तो तपाईँको जता पनि ठोक्दै, जता पनि खोज्दै, लडाउँदै हिँडिरहेछन्। नेपाली जनता अहिले बडा यो सङ्कटले गर्दा, फुर्सदले गर्दा फेसबुक हेर्छ, सामाजिक सञ्जालहरू चलाउँछ, भित्रभित्रै कोठाभित्र राष्ट्रवादी भएर बसिरहेछ। यति चर्को राष्ट्रवादी भइरहेछ। कुन साथीहरूको म फेसबुक पोस्टहरू हेर्छु, यिनका चरण कहाँ छ हो, खिचेर एउटा कोठामा राख्नुपर्छ होला, त्यस्तो किसिमको उहाँहरूले भाव दिने। तर हामी जब आह्वान गर्छौँ आउनुहोस् है, संयुक्त भएर, एक भएर राष्ट्रियताको विषयमा बोलौँ है। अब त सिङ पनि पलाउँदैन, जुरो पनि आउँदैन। अब पनि नबोले कहिले बोल्ने। दिनदिनै तपाईँको चाँदीका कपालहरू लाउन थाल्यो, टाउकोमा चाँदीकै तपाईँको दारीजुङ्गा आउन थालिसके। अब हुनेवाला केही छैन। यो जीवन यस्तै नै हो। तर भावी सन्तति जुन चाहिँ छ, जुन पिँढी छ, एक दिन त्यसले पनि स्मरण गरोस् कि हाम्रा पनि काका बाबुहरूले चाहिँ राष्ट्रियताको निम्ति राष्ट्रिय झन्डा बोकेर पार्टी साटी सबै छोडेर एक दिन त निस्केका थिए है। यी निस्किराखेका थिए, सकिन्जेलसम्म उनीहरू हिँडिराखे भनेर पछाडिकोलाई पनि एउटा उदाहरण होस् भन्ने हिसाबले आज हामी एउटा सानो कार्यक्रम मेची किनारबाट, जहाँबाट घाम उदाउँछ, जहाँबाट नेपालको सिमाना सुरु हुन्छ, त्यहाँबाट सुरु गरेका छौँ। र हामीलाई त्यत्रो महत्त्वाकांक्षा केही पनि छैन। हाम्रो महत्त्वाकांक्षा सबै राष्ट्रवादी मात्रै हुन्। यो राष्ट्र आफ्नै शासन विधिमा आउनुपर्छ, यहीँको मौलिकता आउनुपर्छ, यहीँको व्यवस्था हुनुपर्छ। विदेशी दलाली अब नगरौँ, विदेशी दलालहरूलाई चिनौँ, विदेशी दलालहरूलाई खबरदारी गरौँ। र म यो अहिले अलिकति म जोडेर सिद्ध्याउँदैछु। एमसिसी विषयमा बडा विद्वानहरू आउनुभएको छ, भन्नुहुँदैछ एमसिसी धेरै नै राम्रो छ भनेर। राम्रो होला,
राम्रो होला, अरू देशको लागि राम्रो होला। उदाहरण दिनुहुन्छ हामीलाई उहाँनिर कहाँनिर कुन चाहिँ देश भनेर नाम नचुनेका देशहरूका चाहिँ नाम लिएर त्यसले विकास गरिदियो, यसले गरेको छ हो, ठिकै हो, त्यहाँ गरेको छ, म यसलाई नै भन्दिनँ। तर जुन देशमा अफ्रिकी मुलुकहरूमा चाहिँ एमसिसी लागु भयो त्यसको छेउमा चाइना छैन। चाइनामाथि हमला गर्नको लागि मैले व्यक्तिगत बुझाएँ, यो अरूसँग बाँचिन पनि सक्छ, अरूसँग नमिल्न पनि सक्छ, मैले आफ्नो विचार भन्दैछु। चाइना नजिक भएको कारणले गर्दाखेरि एमसिसी बडा सुन्दर लेपमा आउँदैछ यहाँनिर रणभूमि बनाउनको लागि। हिजोको 12 वर्ष जनयुद्ध जुन चाहिँ भनिएको थियो त्योभन्दा पनि भयावह स्थिति भोलि हुँदैछ यहाँनिर। आज खबरदारी किन नगर्ने, आज बुझ्दा बुझ्दै पनि बुझपादार किन बस्ने, अझै अरूले गरिदिनु पर्ने, अझै हामीले बोलिदिनु पर्ने, सरकार भएका साथीहरू बुझ्ने साथीहरू किन आउनुहुन्न, अभियानमा किन जुट्नुहुन्न, यो त्यसको र उसको भनेर किन छुट्याइराख्नुहुन्छ। यो राष्ट्रवादी हो, सबै पार्टीका छौँ हामी यहाँनिर, सक्नुहुन्छ आउनुहोस्, यो आह्वान गर्दै मेरा यो अलिकति लामै पनि भयो होला भाषण, म सिद्ध्याउँदैछु। धन्यवाद, जय राष्ट्रवाद। अब अन्तिममा एकजना वक्ता हुनुहुन्छ, म धेरै लामो समय नलिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु, किनभने यो चर्का घाममा धेरै टाढाबाट आउनु भएको छ साथीहरू, र नवराज ढकालज्यू आफ्नो छोटो सान्दर्भिक विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद नेत्र कार्कीज्यू। कार्यक्रमको सभाध्यक्ष ज्यू, त्यसै गरी हाम्रो यस एमसिसी चाहिँदैन, राजतन्त्र जिन्दाबाद, अर्थात् हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ भन्ने कार्यक्रम यस मेची नदीको पवित्र पानी, मेची नदीको पवित्र पानी पिउँदै र मेची नदीको पवित्र पानीमा हामी डुबुल्की मार्दै सुरु गरिएको कार्यक्रम महाकाली नदीसम्म पुग्नेछ। महाकाली नदीसम्म पुग्नेछ हाम्रो नारा। यही अहिले हाल देखिएको एमसिसी प्रकरण छ, यो एमसिसी प्रकरण रोक्नेछौँ हामी। त्यसै गरी हाम्रो नारा, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने कुरा हामी छोड्ने छैनौँ र हामी राज संस्था स्थापना निश्चित रूपमै नेपालमा गरेर मात्रै छाड्नेछौँ। रहेको कुरो अब यहाँ एमसिसी का बारेमा पूर्व वक्ताहरूले धेरै बोलिसक्नु भएको छ, त्यसै गरी राजतन्त्रको बारेमा पनि पूर्व वक्ताहरूले धेरै बोलिसक्नु भएको छ। म कुनै पनि हाम्रा नेता कार्यकर्ता जेसुकै हुन्, जनता जेसुकै हुन्, ती कसैलाई पनि गाली गर्न चाहन्न, गाली गलौजको कार्यक्रम पनि होइन यो, र म गाली गर्न पनि चाहन्न। म यति मात्रै जान्दछु कि हाम्रो राष्ट्र, हाम्रो देश, हाम्रो राज्यका जम्मा तत्त्वहरू छन्, ती तत्त्व नजान्ने नेताहरू छन् हाम्रा मुलुकमा। राज्यको तत्त्व नजान्ने नेताहरूका कारणले गर्दा पञ्चतत्त्वको राज्य हुन्छ भन्ने नेताको त्यति मात्रै मानसपटलमा त्यो गुण नभइदिएका कारणले गर्दाखेरि हामीले अहिले दुःख पाइरहेका छौँ साथीहरू। मित्रहरूले यो कुरा मनन गर्नुपर्ने हुन्छ, त्यसै गरी जनता जनार्दनले पनि यो कुरा भनेको मनन गर्नुपर्ने हुन्छ। हाम्रा नेपालका सिमाना मात्रै यसरी मेचीदेखि महाकाली छैनन् कि, यानि कि यी नेपालका सिमाना भनेको हाम्रो आध्यात्मिक सिमाना छन्, हाम्रा सांस्कृतिक सिमाना छन्, हाम्रा भौतिक सिमाना छन्, हाम्रा नैतिक सिमाना छन्, हाम्रा विभिन्न सभ्यताका सिमानाहरू छन्। ती सिमानाहरूलाई भनेको कुल्चिनाले गर्दा, ती धर्म संस्कृति संस्कारलाई कुल्चिनाले गर्दा हामी अहिले यो तातो सडकमा, यो काँकरभिट्टाको पूर्वीद्वार, हाम्रो नेपालको पूर्वीद्वार काँकरभिट्टामा हामीले यो तातो चर्को घाममा यो कार्यक्रम गर्नु परिरहेको छ। मित्रहरू, यो कार्यक्रम निश्चित रूपले हामी सफल पारेर छाड्नेछौँ। रहेको कुरो अब हामी किन यो कार्यक्रम गरिरहेका छौँ भन्ने विषयमा, अब यो कार्यक्रम हामीले राजतन्त्र स्थापनार्थ र यो एमसिसी लगायत विभिन्न भ्रष्टाचार विरुद्धका अभियान सञ्चालन गर्नका लागि हामीले यो कार्यक्रम गरिरहेका छौँ। मित्रहरू, अब मलाई
दिएको समय एकदमै छोटो छ। किन भन्दा मैले मेरा मित्रहरू जो टाढा टाढाबाट आउनुभएका छन्, जो टाढा टाढाबाट यहाँसम्म कार्यक्रममा समावेश हुनुभएको छ, हामीले डिस्टेन्स मेन्टेन पनि गरेका छौँ, सामाजिक दूरी पनि कायम गरेर बसेका छौँ र यो सामाजिक दूरी कायम गर्ने क्रममा हामीलाई घामले सपेटेको पनि छ। अब हामीले अन्तिममा मैले भन्नै पर्ने हुन्छ, हामी के का लागि यहाँ उपस्थित छौँ भन्दाखेरि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो देश सबैभन्दा राम्रो छ भन्दै म मेरा 2 शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा पुगेका छौँ र म कार्यक्रम सञ्चालक निर्बहादुर कार्की नेत्रले पनि बिदा माग्ने बेला भएको छ। मेरो त आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै बजार, आफ्नै दाजुभाइ दिदीबहिनीहरू सबै अगाडि हुनुहुन्छ। मेरा पनि व्यक्तिगत केही 2 शब्द राखेर यहाँबाट बिदा हुन चाहन्छु र कार्यक्रम समापन गर्नुहुन्छ हाम्रा आजका सभाध्यक्षज्यूले। विशेष गरेर म त पहिले पनि विभिन्न विषयलाई लिएर मैले बोलेकै हो, आएकै हो, हिँडेकै हो। आजको यो संक्रमणकालीन अवस्थामा आइपुग्दाखेरि हिजोका घडीमा पनि हामीले गाउँ गाउँ गएर हाम्रा आमा बुवा दिदीभाइ दाजुबहिनीहरूलाई के कस्तो अवस्था छ भनेर हामीले राहतसम्म बाँड्ने कामहरू पनि गर्यौँ। यथाशक्ति समाज सेवाको काम पनि गरिरहेको अवस्था छ। म के पनि जानकारी गराउन चाहन्छु भने बेलुका गएर यसो पसलतिर बस्यो भने त्यहाँनिर 2-4 जना दाजुभाइ भेला हुनुहुन्छ अनि भन्नुहुन्छ होइन साँच्चै यो परिपाटी यो राज्य सञ्चालनको नीति त राम्रो भएन, अब त देशमा पक्कै पनि राजै आउनुपर्छ। स्वतः स्फूर्त निक्लिन त हामीलाई गाह्रो पर्छ। हाम्रा काका सांसद होलान्, हाम्रा दाजु मन्त्री होलान्, हाम्रा भाइ चाहिँ मेयर होलान्, को के होलान्, त्यसकारणले हामी पूर्ण रूपमा निक्लिन नसके पनि आत्मीयता समर्थन भने अब हामीले चाहेको राज संस्थानेर छ भनेर सबैले आत्मसात गरिसकेको अवस्था छ। किनभने हामीले हेरिरहेका छौँ त्यो सिंहदरबार राजाले बनाएको, यो महेन्द्र राजमार्ग राजाले बनाएका, ती क्याम्पसहरू राजाले बनाएका, ती बडा बडा महलहरू राजाले बनाएका, आज यतिका अवस्थासम्म राजनीतिक दलले कहाँ के बनाए त्यो हामीलाई देखाइदिनुहोस् त। कहीँ केही बनाएका छैनन्, थोरैतिर मर्मत सम्भार त गरे होलान्, नभए पानी छुन्छ, नभए गाडी गुड्दैन, अलिकति बाटो त टाल्नै पर्यो होला, तर वास्तविक गरेको केही पनि छैन। अहिलेसम्म उन्नति प्रगति यो देशमा भएको अवस्था छैन। मैले भने अघि पनि भन्दै थिएँ नि, हिजो भर्खरै पनि हामी भोट माग्दै नाच्दै गाउँदै बाटोमा कुदेका थियौँ। आज त्यो भोट माग्दै नाच्दै गाउँदै कुदेका दाजुभाइ दिदीबहिनीहरूको घरमा चुलो बलेको छैन र अहिले उहाँहरूले पटक पटक सरापिरहनु भएको छ, हामीले देखेका छौँ। वास्तवमा यो त एउटा अवसर थियो राजनीतिक दललाई, कोरोना त एउटा अवसर प्राप्त भएको थियो, अवसरको सदुपयोग गर्न जानेनन्। आज उनीहरूले पल्टी खाने भए। हिजो गणतन्त्रको हावा फुकेर गणतन्त्र स्थापित गरेर आज फाल्ने भने फाल्ने साइकलमा हामी कुद्यौँ, गयो ढुङ्गा हान्यौँ। तर आज हामीले देख्यौँ नि छोटे राजाहरू कतिवटा जन्मिए। तपाईँ हेर्नुहोस्, 800 जना सांसद छन्, 100 जना मन्त्री छन्, 1300 जना प्रतिनिधि छन्। अब देशले कताबाट धान्छ? हाम्रो पैसाले पुग्छ त? हाम्रो करको पैसाले अब केही पनि पुग्दैन, किनभने राज्य सत्ता नै सम्हालिँदैन भने अब हामी नेपालीको करले जनप्रतिनिधिहरू पाल्न पुग्दैन। त्यसकारण पनि अब के गर्ने त? एमसीसी लागू गरेर पैसा ल्याऊ, हामीलाई पैसा चाहियो भनेका छन्, पैसा ल्याउन हात्तिएका छन्। कति नै पैसा हुँदा पनि नपुग्ने पैसै मात्रै ल्याउनका लागि आफ्नो राष्ट्रघात गर्ने, राष्ट्र बेच्ने। आज पैसैका लागि लिपु लेखहरू आज बिक्री भए। हिजो सम्झौता गर्ने कालापानीका सम्झौतामा उनीहरू नै थिए त आज फेरि ट्याक्क लगेर टुसो गाडेर टुसो टाँसेर राष्ट्रवादी बने। त्यो टुसोमा भर्ने माटो, त्यो टाँसिएको टुसोमा माटो भर्नु पर्यो नि। अब त्यो माटो भर्नका लागि हामी आम राष्ट्रवादी युवाहरू अब अगाडि बढ्नेछौँ। हामीले लिपियाधुरा कालापानी फिर्ता ल्याउन आह्वान गर्नेछौँ। एमसीसी कुनै पनि हालतले हामी लागू हुन दिन्छौँ। एमसीसी लागू गराएर देखायो, अघि पनि हामीले भन्यौँ आत्मघाती हमला गर्छौँ। हामी एमसीसी लागू गर्नेको पहिचान गर्छौँ। हामी आफ्नो स्वार्थका लागि कसैले एमसीसी लागू गरेर देखाउँछ भने त्यो छातीमा दम भएको नेता निस्कियोस्, एमसीसी लागू गरेर देखाओस्। राष्ट्रवादी युवाले जिउँदै खाडलमा गाड्नेछन्। यो म उद्घोष गर्न चाहन्छु यहाँबाट। राष्ट्रवादी युवा अब चुप लागेर बस्नु छैनन्। त्यसै काकर भिटा रोजेको होइन, काकर भिटा त्यसै रोजेको होइन। हरेक आन्दोलनहरू पूर्वबाट सफल भएका छन्। घाम झुल्किने ठाउँ, सूर्योदय हुने ठाउँ, यही ठाउँबाट हामीले उद्घोष गरेर अब यो आन्दोलनलाई हामी निष्कर्षमा पुर्याउँछौँ। र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, तपाईँहरू आत्मामा एकचोटि सोच्नुहोस्, आत्मामा एकचोटि हात राखेर तपाईँहरू सोच्नुहोस्। यो चर्का घाममा हामीले कुनै नाटक गर्न चिच्याएको होइन र हाम्रो यो टिम राजनीतिक पार्टी पनि होइन।
हामी स्वतस्फूर्त युवाहरू एउटा समाज निर्माणका लागि निक्लिएका हौँ। यसमा हाम्रो राजनीतिक झल्को छैन, राजनीतिक रङ छैन। यहाँ हामी विभिन्न पार्टीका छौँ। म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरू मुसुकका हाँस्नु भन्दा पहिले एकचोटि पछाडि फर्किएर हेर्नुहोस् र अगाडि फेरि फर्किएर हेर्नुहोस्। तपाईँले एमसीसीलाई मनन गर्नुहोस्, अध्ययन गर्नुहोस्, गुगलमा जानुहोस्, फेसबुकमा जानुहोस्, अनि त्यहाँबाट तपाईँले आत्मसात गर्नुहोस्। प्रत्येक घरबाट अब निस्किने बेला भएको छ। यो कुनै राजनीतिक पार्टीको समर्थनमा होइन, यो स्वतस्फूर्त निक्लिएको युवाको जमात हो। र यसर्थ म आग्रह गर्छु, एमसीसी खारिज गर्नका लागि तपाईँ हामी एकबद्धता जनाऊ र हामीले शासन पद्धति देख्यौँ। अबको यो शासन पद्धतिलाई विदा गर्दै हामीले यसलाई चाहिँ विदा गर्दै अब हामीले पुनः राजतन्त्र स्थापना गर्नुपर्ने समय आएको छ। किनभने नेपालको इतिहास, नेपालको माटोले राजा बोल्दो रहेछ, नेपालको इतिहासले राजा बोल्दो रहेछ, राजाले आर्जिएको मुलुक रहेछ। हिजो पृथ्वीनारायण शाहको हातमा तरबार लिएर आन्दोलन गरेर यो रक्षा गरेको मुलुक रहेछ। त्यसकारणले यो माटोमा छिटा छिटा राजाका खुनका छिटा रहेछन्। यसर्थ अब यो मुलुकमा अर्को उपाय छैन। यसर्थ म भन्न चाहन्छु, राजा ल्याऊ, देश बचाऊ। हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो भाषा, हाम्रो देश सबैभन्दा राम्रो छ। एमसीसी खारिज गर। नेपालको जय होस्, जय मातृभूमि। अब मैले बिदा लिँदै आजको कार्यक्रम समापन गरिदिनु हुन आजका यस कार्यक्रमका संयोजक गोपाल तामाङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। नेपाल आमाको जय होस्। लगायत र पुलिस प्रशासन सबै साथीहरू लगायत हाम्रो यो युवा राष्ट्र युवा समाजको आज कार्यक्रम सफल पारिदिनु भएकोमा धन्यवाद दिँदै मेरो तर्फबाट धन्यवाद दिँदै हाम्रो जिल्ला संयोजक ढुङ्गानाज्यूलाई 2 शब्द राखिदिनुहुन्न भन्दै हस्तान्तरण गर्दछु। समादरणीय नगरवासी, ग्रामवासी, सम्पूर्ण मेची नगरवासीहरूलाई सर्वप्रथम राष्ट्रवादी आजको यो स्वतस्फूर्त अभियानको संयोजकको हैसियतले यो माटोले अलिकति कतै इसारा गरेको हो कि भन्दै ऐतिहासिक यो 77 सालले म आध्यात्मिक क्षेत्रमा राष्ट्र र राष्ट्रियताको बारेमा देश विदेशमा आफ्नो राष्ट्रियता र आफ्नो स्वाभिमानको परिचय दिलाउँदै देश विदेश भ्रमण गर्ने क्रममा आज 77 सालले यो मेची नगरमा बोलाएर यो माइक हातमा थपाइदिएको छ। सर्वप्रथम मेची नगरवासी हाम्रा आजका राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। यहाँका जति पनि मेची नगरमा आज राष्ट्र सङ्कट परेको बेलामा उपस्थित भएर अर्जुनधारा नगरपालिकाका साथीहरूलाई समन्वय गरेर मेचीदेखि महाकालीका साथीहरू जागौँ, अब राष्ट्र सङ्कटमा गइसकेको छ भनेर जो आग्रह गर्नुभएको छ, विशेष गरेर ध्यान दिनुहोला मेची नगरवासीका हाम्रा मित्रहरूलाई। उहाँले खाएको दूध, आमाको 10 धारा आँसु र आफ्नो छातीबाट चुसाएको दूधले आज आफूले खुवाएको सन्तानले धन्य राम्रो काम गरेछ। किनभने राष्ट्रको अस्मितामाथि आमाको आँचलमाथि देश विदेशी फिरङ्गीहरूले लात्ती बजार्ने अवस्थामा आज मेची नगरवासीका हाम्रा स्वतस्फूर्त अभियन्ताहरूले यहाँ बोलाएर यो आयोजना गर्नुभयो। चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे कुनै पनि कट्टरपन्थी अभियानमा लागेको नेपाली युवा होस्, म सबैलाई यो जानकारी गराउन चाहन्छु। म झापाबाट संयोजक रामजी कौशिक भनेर उहाँहरूले नाम लिनुभयो, तर म त पहिलो पटक ऐतिहासिक यो 2077 साल आज 9 गते माइक लिएर राजनीतिक भाषामा शैलीमा अलिकति चर्को आवाजमा बोलेको मेरो पहिलो इतिहास र अनुभव हो। आदरणीय जनसमुदायहरू, म मेरो क्षेत्र आध्यात्मिक भएको हुनाले यहाँ सम्पूर्ण नगरवासी, मेची नगरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, व्यवसायीहरू र प्रहरीहरू, हाम्रा सुरक्षा निकायका सम्पूर्ण हाम्रा पत्रकारहरू समग्रमा म ध्यान आकर्षण गर्न चाहन्छु के भने आज अर्जुनधारा नगरपालिकाका 73 वर्षका वृद्ध पनि यहाँ आउनुभएको छ। राष्ट्रमाथिको अस्मिता, राष्ट्रियतालाई बचाउनको उद्देश्यले यहाँलाई एउटा मात्र विनम्र अनुरोध के गर्छु भने यहाँहरूले आफ्नो सिमानाभित्र
कसैले मालपुवा पकाएर दिने पछि खुवाउँछु तपाईँलाई एक छाक, मलाई आजीवन तपाईँको पुस्ता पुस्ता तपाईँको घुरानमा रक्षणमा मलाई बस्न दिनुहोस् भन्दा के तपाईँ दिनुहुन्छ? तपाईँकी आमा राम्री हुनुहुँदो रहेछ, म तपाईँहरूलाई दिनको मालपुवा खुवाउँछु, तपाईँकी आमा मसँग पठाइदिनुहोस् भन्दा के पठाउन सक्नुहुन्छ? आदरणीय सज्जन महानुभावहरू, यदि सक्नुहुन्छ भने तपाईँ आफ्नो देशलाई विदेशी फिरङ्गीहरूलाई बास दिने जुन सङ्कल्प अहिले एमसिसीको लागू हुने जुन यहाँ प्रयत्न गरिँदैछ, संसदीय व्यवस्थालाई यहाँबाट चुनौती दिन चाहन्छु म। मेचीको नगरमा आएर उहाँहरूले छाती फुलाएर ठाडो शिर गरेर हिँड्न सक्नुहुने छैन। उहाँहरूले संसदीय व्यवस्था कसले बनाएको? नेपालीहरूले बनाएको यो संसदीय व्यवस्था तपाईँहरूले गएर एमसिसी लागू गरेर देशलाई गद्दारीहरूलाई देश दिनका लागि तपाईँहरूले सम्झौता गर्नका लागि यो देश दिएको हो। संसदीय व्यवस्थामा तपाईँहरूलाई नाटक गर्नका लागि, भ्रष्टाचार गर्न, कुमारीहरूलाई बलात्कार गरेर अन्य अत्याचार विखण्डवादी सोच नेपालमा उत्पादन गर्नलाई तपाईँहरूलाई मन्त्री बनाएर पठाएको होइन। आदरणीय सदन महानुभावहरू, यसलाई नकारात्मक हिसाबले नलिनुहोला। मेची नगरवासीहरू ध्यान दिनुहोला। यो नेपालकै पूर्वाञ्चल लाल किल्ला भनेर चिनिने यो क्रान्तिकारीको देश हो, तर ती क्रान्तिहरू सबै पानीमा बगेर गए। पानी भए हाम्रा वीर शहीदहरूका गाथाहरूले पनि सराप्नेछन् हामीलाई। आदरणीय गाउँवासी नगरवासी सज्जन महानुभावहरू, ती फिरङ्गीहरूलाई यो चार पहिला पर्तिर पानी ट्याङ्कीका जनताहरूलाई सोध्नुहोस्। 225 वर्ष जुत्ता बुट मुनि जुत्ता मुनि बसेका ती भारतीयहरूलाई सोध्नुहोस्। विदेशी खैरे फिरङ्गीहरूले जुत्ता मुनि रगडेर दास बनाएर गए, तर आज हाम्रो नेपालीले त्यो बिर्स्यो। विदेशी एमसिसी लागू गर्नु भनेको सिरिया, कङ्गो, युगान्डामा आज विदेशी अफ्रिकन मुलुकहरूमा 50 वर्ष फिरङ्गीहरू बसे, केही दिन्छु भनेर लालच देखाए, पछि त्यो देशलाई नि विखण्डन बनाएर त्यो राष्ट्रको अस्तित्व समाप्त पारिदिए। त्यो एमसिसीको विचारकले यो परिणाम दिन्छ। आदरणीय जनसमुदायहरू, यहाँ जति पनि उपस्थित हुनुहुन्छ, म फेरि पनि पुनः आग्रह गर्न चाहन्छु। ती फिरङ्गीहरूले एक दिन भनेका थिए अमरसिंह थापालाई, तिमी आऊ, तिमीले जे चाहन्छौ हामी दिन तयार छौँ। त्यही भाषा भारतमा केही पाइला मात्रै पछाडि पूर्व फर्केर हेर्नुहोस्, दक्षिण फर्केर हेर्नुहोस्, ती फिरङ्गीहरूले दास बनाएको इतिहास अहिले पनि ताजा छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, यो राजनीतिक भाषा होइन। म देशमा जन्मेर पहिलोचोटि ऐतिहासिक भाषा बोल्दैछु। आज यो पहिलोचोटि बोलेको शब्द हो। विदेशी फिरङ्गीहरू तपाईँको आँगनमा यदि राख्नुहुन्छ भने तपाईँका छोरीहरू बलात्कृत हुनेछन्, तपाईँहरू बोल्न पाउनुहुने छैन। एमसिसी लागू गर्नु भनेको तपाईँले जे पनि योजनाहरू देशमा ल्याउनु हुनेछ, एमसिसीलाई नमस्ते हजुर म गरौँ कि नगरौँ भनेर आदेश लिएपछि उनले हुन्छ गर्नुहोस् भने मात्रै गर्न पाइन्छ। एमसिसीको अर्थ त्यो हो। आज जापानमा 50औं वर्ष भयो एमसिसी भएको। जापान रोइरहेको छ, विकसित जरुर भयो, तर जापानले आज एमसिसीलाई निकाल्न खोज्दा निकाल्न सक्दैन। किन? फिरङ्गीहरूले भन्छन् तेरो देशमा मैले लगानी गरेको अरबौं अरबौं मिलियन डलर तिर्न सक्छस् भन्दा सक्दिनँ। यस अर्थमा हाम्रो यो नेपालमा एमसिसी लागू हुने कदापि हामीले दिने छैनौँ। र जुन भ्रष्टाचार 10 अर्ब एक हप्ताभित्र हामीले खर्च गर्यो भन्ने एउटा हास्यास्पद नेताहरूले वक्तव्य दिन्छन्, यसमा हामीले सतर्क भएर यसको कडा प्रतिवाद गर्न चाहन्छौँ। यहाँ राजावादी हुनुहुन्छ, माओवादी हुनुहुन्छ, समर्थकहरू सबै राष्ट्रवादी स्वतस्फूर्त यहाँ ब्यानर देख्नुहुन्न र सम्झिनु होला। यहाँ राप्रपाको व्यक्ति बोल्नु होला। राप्रपा राष्ट्रिय प्रजातन्त्र को हो? राष्ट्रियता तपाईँ राष्ट्रियता हो र? हामी राष्ट्रियवादी हौँ भने हामी राष्ट्रियता हौँ। एउटा प्रजातन्त्र थपियो पार्टी भयो भन्दैमा यहाँहरूले कुनै पार्टी व्यक्ति विशेषलाई यहाँहरूले हामीलाई शङ्का नगर्नु होला। यहाँ हामी काङ्ग्रेस, एमाले, राप्रपा, राष्ट्रवादी सबै छौँ भने म बिचमा उभिएको छु। म कुनै पार्टीमा आबद्ध झन् छँदै छैन। पहिलोचोटि बोल्दैछु र संयोजकको हैसियतले नगरवासी, ग्रामवासी, आमा बुवा दाजुभाइ सम्पूर्णलाई पुनः आग्रह गर्दै यो जसले सुन्नुभएको छ एमसिसीको विरुद्धमा काँकरबिटाबाट यदि बोल्नुहुन्न, यहाँहरूले कुरा भित्र राखेर मुख कमाउनुहुन्छ भने हामी देशमा जन्मेको धिक्कार हुनेछ। हाम्रा पूर्वजहरूले हामीलाई सराप्नेछन्। हाम्रा वीर पुर्खाहरूले बलभद्र, भीमसेन थापा, अमरसिंहहरूले लडेर मरे। त्यो देशमा आज फिरङ्गीहरूले हामीलाई कुल्चेर दास बनाउँछ भने तपाईँहरू नामर्द, हामी सबै नामर्द हुनेछौँ। त्यसकारणले आदरणीय सज्जन महानुभावहरू, एमसिसी कुनै हालतमा हामी हुन दिने छैनौँ। र जति पनि सुन्दै हुनुहुन्छ हरेक पार्टीमा आस्था राख्ने व्यक्तिहरू महान हुनुहुन्छ। हामी त केही जान्दैनौँ। यहाँहरू राजनीतिको खोल ओढेर धेरै अनुभव गर्नुभएको होला कतिले, र तर्क गर्नु होला। हामीसँग तर्क गर्ने एउटै मात्रै भाषा छ, हाम्रो झन्डा र हाम्रो देश। त्यसकारणले देश बचाउँ, झन्डा बचाउँ, हाम्रा आउने पिँढीहरूलाई यो राष्ट्र जस्ता पुर्खाले दिएका थिए त्यस्तै दिउँ। अस्तु।
धन्यवाद। जय देश, जय राष्ट्र, जय नरेश। म त नरेश पनि भन्न चाहन्छु। हामीले लाल किल्ला जिन्दाबाद, लाल झण्डा मसाल जिन्दाबाद भन्यो भने राजा जिन्दाबाद भन्न पनि सक्छौँ। त्यसकारणले अस्तु सबैलाई धन्यवाद। गल्तीमा त्रुटि भए क्षमा गर्नुहोला। पहिलो आवाज ऐतिहासिक आवाज म संयोजक भएको र यहाँले बनाइदिनु भयो। म धेरै भाग्यमानी सम्झन्छु, किनभने पहिलोचोटि माइक समातेर राजनीतिक शैलीमा बोल्दा मैले राष्ट्रको बारेमा बोले, नेपाली वीरको बारेमा बोले, कुनै पार्टीको बारेमा बोलेन। म छाती फुलेर आफूलाई गर्व गर्छु। मेरा पुर्खाहरूको जय होस्, मेरा पूर्वजहरूको जय होस्। अस्तु धन्यवाद। आजको कार्यक्रम विश्राम गर्नका लागि म संयोजकको हैसियतले सम्पूर्ण उपस्थितहरूलाई धेरै धेरै म पाउमा दण्डवत गर्छु, किनभने क्रान्तिकारी झण्डा नारा लगाएर ढुङ्गा धेरै हान्नुभयो होला पहिले, तर आज थोरै सङ्ख्यामा भए पनि यो देशको अस्मिता मिटिन आँट्दा तपाईँहरू छातीमा हात राखेर आफ्नो आमा बुवालाई घरमा ढाँटेर बाइकको तेल आफै थोरै भए पनि कसो कसो गरेर म्यानेज गरेर आइदिनु भयो। तपाईँहरू सबैलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैको जय होस्। अस्तु धन्यवाद। आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू उहाँले पनि बोलिसक्नुभयो। हामी कार्यक्रमको अन्त्यमा पुग्यौँ। कार्यक्रमको समापन भएको जानकारी गराउँदै म यो हाम्रा केही नाराहरू छन्, म यो नारा भन्न चाहन्छु। म उपस्थित सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने हामी टाढा टाढाबाट आउने साथीहरू चिया खाजाको व्यवस्था हामीले भट्टराई चोकमा गरेका छौँ र भट्टराई चोकसम्म हामी जान्छौँ। गिरिराज मणिजीको घर अगाडिपट्टि त्यहाँ पसलमा हामी जान्छौँ, त्यहाँ हाम्रो नास्ताको व्यवस्था छ। र म फेरि भन्न चाहन्छु, राजतन्त्र राजतन्त्र राजतन्त्र, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश। एमसीसी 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 एमसीसी, नेपाल आमाको जय होस्। जय मातृभूमि, जय मातृभूमि। हस्त धन्यवाद। नमस्कार। आदरणीय मेची नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले पनि सुनिदिनु भएकोमा, गुन्दिनु भएकोमा हृदयदेखि यो राष्ट्रवादी युवा समूह तपाईँहरूप्रति पनि नतमस्तक हुँदै बेलुका खाना खाएर ओछ्यानमा सुत्ने बेलामा एकचोटि आँखा चिम्लिएर लड्दाखेरि यसो सोचिदिनु होला, राष्ट्रप्रति अलिकति भावविहल होइदिनु होला, एमसीसी सोचिदिनु होला, काला पानी सोचिदिनु होला, मिठो लेख सोचिदिनु होला। अनि त्यसै गरी के कसले बनाए त्यो पनि मनन गरिदिनु होला। काठमाडौँको सिंहदरबार कसले बनायो हेरिदिनु होला, महेन्द्र राजमार्ग कसले बनायो, कसले कोरो त्यो पनि सोचिदिनु होला। त्यसै गरेर क्याम्पसहरू कसले बनाए, विश्वविद्यालयहरू कसले बनाए त्यो पनि यसो सोचेर हेरिदिनु होला। र अहिलेका सम्पूर्ण राजनीतिक दलले के विकास गरेछन् त्यो पनि मनन गरिदिनु होला भन्दै बिदा चाहन्छु। नेपाल आमाको जय होस्। जय मातृभूमि।